तपाईँहरूलाई हामी स्वागत गर्दछौँ यो अनलाइन आराधना सेवामा। हामी सिधै सेवा गर्नेछौँ है, जानेछौँ। अनामिकाले सुरुको प्रार्थना गर्नेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान अनि जिउँदो परमेश्वर बुबा प्रभु, तपाईँको चरणमा हामी फेरि पनि प्रभु यसरी आउँदछौँ। धन्यवाद छ यसरी तपाईँले हप्ताभरि सम्हालिकन आज तपाईँको यो पवित्र दिनमा प्रभु तपाईँले हामीलाई एकत्र गर्नमा सहायता गर्नुभयो। हामी जे जस्तो अवस्थामा भए तापनि प्रभु आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो ठाउँमा भए तापनि प्रभु तपाईँ हामीसँग रहनु भएको छ र यसरी आजको सेवाकाईलाई तपाईँको हातमा दिँदछौँ। साँच्चै नै प्रभु हामीले चढाएको आराधना अनि भक्ति महिमाहरू प्रभु तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। कुनै पनि डिस्टर्बेन्स बाधा विघ्नहरू प्रभु तपाईँको हातमा हामी दिँदछौँ प्रभु, र हाम्रो महिमा आराधनाबाट तपाईँ महिमित हुनुहोस् भनिकन हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरो तपाईँको हातमा राख्दछौँ। यस सेवाकाईलाई अब सुरुदेखि तपाईँको हातमा राख्दै माग्छु यीशु क्रिस्टको पवित्र उच्च नाममा, आमेन। वचन पाठ गर्नेछौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 46 बाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हौ र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, आमेन। अब हामी सबैजना मिलेर उहाँको वचन हामी गर्ने गाउनेछौँ। उहाँको नामको हामी प्रशंसा गर्नेछौँ। साँच्चै उहाँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ, आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हामी उहाँको कामलाई गिन्न सक्दैनौँ। उहाँको महान कामहरू यति बिना हाम्रो जीवनमा छ। उहाँले असल असल कामहरू हाम्रो जीवनमा गर्नुभएको छ, त्यो हामी गिनेर गर्न सक्दैनौँ। साँच्चै आज हामी त्यो असल कामहरू गरेको सम्झना गर्दै हामी उहाँको प्रशंसा अनि धन्यवाद गर्दछौँ। हामी जस्तो अवस्थामा भए तापनि उहाँले हामीलाई यस्तो दिनहरूमा पनि सम्हालिराख्नु भएको छ।
गर्दछौँ। तपाईँको नाउँमा हामी बढी बढाइ गर्दछौँ। परमेश्वर बुबा, साँच्चै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो जीवनमा आश्चर्यको कामहरू परमेश्वर पिता हाम्रो जीवनमा गर्नुभएको छ। परमेश्वर पिता, साँच्चै नै परमेश्वर पिता, हामी जहाँ पनि छौँ परमेश्वर पिता, जस्तो पनि छौँ, हामी जुन पनि राम्रो अवस्थामा छौँ, तपाईँले हामीलाई सम्हालिराख्नु भएको छ। यो महामारीको समयमा तपाईँले हामीलाई मात्रै नभएर हाम्रो सबै आफन्तजनहरूलाई, हाम्रो मण्डलीको सदस्यहरूलाई तपाईँले हामीलाई यो महामारीबाट बचाइराख्नु भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। कैसे मैं तेरी महिमा गाऊं, शब्द भी कम पड़ जाए। लिखने बैठूं तेरी बातें, कागज में ना समाए। कैसे मैं तेरी महिमा गाऊं, शब्द भी कम पड़ जाए। लिखने बैठूं तेरी बातें, कागज में ना समाए। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं। तेरी प्रशंसा करूं, तेरी प्रशंसा करूं। धन्यवाद करूं, धन्यवाद करूं। साँच्चै परमेश्वर पिता, तपाईँलाई हामी प्रशंसा गर्दछौँ। तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन। हालेलुया। तपाईँको महान काम, तपाईँको आश्चर्य काम जस्तै सर्वत्र साँच्चै कति महान छ परमेश्वर पिता। किससे करूं मैं तेरी तुलना, कौन है तेरे समान। तपाईँ समान कोही पनि छैन। तूफान भी सुनकर तेरी वाणी, सागर भी हट जाए। किससे करूं मैं तेरी तुलना, कौन है तेरे समान। साँच्चै नै तूफान भी सुनकर तेरी वाणी, सागर भी हट जाए। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं। तेरी प्रशंसा करूं, तेरी प्रशंसा करूं। धन्यवाद करूं, धन्यवाद करूं। फेरि गाउँदैछौँ आश्चर्य तेरे। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं। आश्चर्य तेरे जग में
पनि छैन प्रभु पिता। तपाईँसित हामी कोसिसहरू तुलना गर्न सक्दैनौँ प्रभु पिता। हालेलुया। एउटा प्रोत्साहनको वचन म प्रस्थानदेखि पढ्नेछु है। प्रस्थान 23 को हामी 25 मा एकचोटि हामी पढ्नेछौँ। यो एउटा मलाई अगुवाई भयो है पढ्नुको लागि। यसमा यस्तो लेखेको छ, प्रस्थान 26 को 23 को 25 मा तपाईहरु यसलाई नोट गर्न सक्नुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आमेन। हामी जस्तो अवस्थामा भए तापनि है उहाँको हामी आराधना गर्नेछौँ, उहाँको हामी प्रशंसा गर्नेछौँ, किनभने हाम्रो भरोसा उहाँ मात्रै हुनुहुन्छ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ है, हाम्रो यहोवाले परमेश्वर हुनुहुन्छ। धेरैले आफ्नो नोकरीहरू गवाए, धेरैले आफ्नो व्यवसायहरू गवाए यस परिस्थितिमा, यो महामारीद्वारा। तर परमेश्वरको वचनले भन्दछ, म तेरो अन्न पानीको आशिष दिनेछु र तिमीहरूको बीचबाट त्यो रोगहरू हटाउनेछु। साँच्चै नै हामी उहाँमाथि हामीले भरोसा राखेका छौँ र उहाँलाई नै हामी प्रशंसा गर्छौँ। हामीले खालि उहाँको आराधना हामी साँच्चै नै आफ्नो मनले हामी गर्नेछौँ। प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा सदा सर्वदा महिमा सदा सर्वदा फर्केरहेछु विगत दिनहरू वर्तमान निहाल्छु। फर्केरहेछु विगत दिनहरू वर्तमान निहाल्छु। साँच्चै आशिषको झरी, आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु। आउँदै रमाउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु। आउँदै रमाउँदै आउँदै रमाउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा महिमा उनैको सदा सर्वदा
साँच्चै नै तपाईँको स्तुति प्रशंसा तपाईँको प्रशंसा हामी गरिरहनेछौँ प्रभुपिता हालेलुया तपाईँलाई हामी धन्यवाद गर्दछौँ तपाईँलाई हामी आराधना चढाउँदछौँ प्रभुपिता आजको यस घडीसम्म तपाईँले हामीलाई सुरक्षित राख्नुभएको छ र आजको यो दिन देख्नमा सो परिवार साथ तपाईँकोसित प्रशंसा गर्नमा तपाईँले हामीलाई मौका दिनुभयो यो सुन्दर दिन हाम्रो जीवनमा तपाईँले थपिदिनु भयो त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ हामी जुन अवस्थामा भए तापनि तपाईँ हाम्रो साँचो विश्वास परमेश्वर हुनुहुन्छ प्रभुपिता हामी हारको अवस्थामा हामी हारेको अवस्थामा भए तापनि प्रभुपिता तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभुपिता त्यसको लागि तपाईँलाई धन्यवाद गर्छु प्रभुपिता यस महामारीको समयमा तपाईँ हामीसित साँच्चै नै योग्यसित प्रभुपिता विश्वासयोग्यसित प्रभुपिता तपाईँ हाम्रो लागि तपाईँ हाम्रो ढाल भएर हाम्रो रक्षक भएर तपाईँ हाम्रो साथमा तपाईँ बसिरहनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभुपिता छोटो आराधनाको समय तपाईँ हात पुग्दछु तपाईँले प्रसन्न आराधना ग्रहण गर्नुभएको छ भने पनि आशा अनि विश्वास गर्दछु सारा महिमा तपाईँलाई दिँदैछु प्रार्थना श्रेष्ठ मान्दछु हामी भेटीमा हामी जानेछौँ र सधैँ चाहिँ तपाईँले आफ्नो भेटीको लागि ल्याउनु भएको पैसा तपाईँले आफ्नो हातमा राख्न सक्नुहुनेछ भजन गाएर प्रार्थना गरेपछि तपाईँले अलग छुट्याएर राख्न सक्नुहुन्छ साँच्चै तपाईँको काममा तपाईँको भण्डारबाट त्यो खर्चिएको सुविधा तपाईँले आशिष दिनुहोस् तपाईँले अनुभव गर्नुहोस् र आउने दिनमा अझै बढ्ता खुसी साथ तपाईँ उहाँको हामी दिन सक्ने त्यो योग्यता हामीलाई बनाउनुहोस् सारा महिमा तपाईँले दिँदै छोडिनु प्रार्थना श्रेष्ठ माग्दछु सबैलाई जय मसीह। तपाईहरु सबैलाई जय मसीह। आज हामी फेरि यसरी अलग अलग ठाउँमा भिन्न भिन्न जग्गाहरूमा भए तापनि हामी प्रभु येशूको नाउँमा यसरी एकसाथ जुट्न सकेका छौँ। हामी मिलेर उहाँलाई आराधना भक्ति महिमा चढाउन सकेका छौँ। सप्ताहको पहिलो दिन आज सन्डे रविवारको दिन परमेश्वरलाई नै प्रथम स्थान दिँदै हामी उहाँको चरणमा यसरी आयौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ किनकि उहाँले नै हामीलाई यो जीवन दिनुभयो, सम्हाल्नुभयो, रक्षा गर्नुभयो र यसरी आजको दिन हामी उहाँको चरणमा भेला हुन सकेका छौँ। त आउनुहोस् हामी प्रभुको वचनबाट पढ्नेछौँ अनि त्यो पढ्नुभन्दा अघि हामी मिलेर आफ्नो शिर झुकाउँ अनि प्रार्थना गरौँ र प्रभुको आशीर्वाद मागौँ। अति पवित्र दयालु अनुग्रहकारी परमेश्वर पिता, तपाईको समक्ष फेरि पनि यस बिहानी हामी आफ्नो शिर झुकाउँदै आएका छौँ। हामी तपाईलाई धन्यवाद, प्रशंसा, भक्ति, महिमा चढाउँछौँ
तपाईँ हाम्रो परमेश्वर, हाम्रो प्रभु, हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो सबैमा सबै कुरा हुनुहुन्छ। हे प्रभु, हामी तपाईँको नानीहरू तपाईँको वरिपरि, तपाईँको छेउमा तपाईँको कुराहरू सुन्न आएका छौँ। हाम्रो मनको कानलाई खोलिदिनुहोस्, हाम्रो हृदयको आँखालाई खोलिदिनुहोस्, ताकि तपाईँले देखाउन चाहनुभएको कुरा देख्न सकौँ, तपाईँले सुनाउन चाहनुभएको कुरा सुन्न सकौँ। अनि हामी त्यो छोरा त्यो छोरी बनाऊँ, त्यो दास त्यो दासी बनाऊँ, जो तपाईँले हामीलाई बनाउन यो संसारमा पठाउनु भएको छ। र आजको यस दिनसम्म हाम्रो साथमा रहेर सिकाउँदै डोर्याउँदै ल्याउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। जति समयसम्म हामी यसरी साथ यहीँ रहिकन तपाईँकै पवित्र वचनहरूबाट पढ्नेछौँ, हामीलाई सहायता गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। तपाईँले नै हामीलाई सिकाउनुहोस्। सबै समय तपाईँको चरण राख्दै यो प्रार्थना यीशु प्रभुको नाममा गर्दछौँ। आमेन। यो एउटा कठिन समयबाट भएर संसार गइरहेको छ। महामारीको चपेटामा सारा संसार परेको छ। के गर्ने, कसो गर्ने, मानिसहरूलाई कुनै उपायहरू सुझिरहेको छैन, कुनै मार्गहरू भेटाइरहेको छैन। चारै दिशामा, सबै देशहरूमा सबैले प्रयास गरिरहेको छ यो वर्तमान समयबाट, संसारबाट, समयबाट मुक्त हुनलाई, निस्कनलाई। तर जे भए तापनि, जस्तो भए तापनि, संसार जस्तोकै अवस्थाबाट भएर गएको भए तापनि प्रभुले आफ्नो नानीहरूको लागि भन्नुभएको छ, म कहिले छोड्ने छैन, म कहिले त्याग्ने छैन, म जगतको अन्तसम्म तिम्रो साथमा छँदैछु भनेर। यसो हुँदा हाम्रो वरिपरि जे भइरहेको भए तापनि हाम्रो सम्पूर्ण भरोसा हामी प्रभुलाई राखौँ। हामी उहाँको साथमा भएर जीवन जिउँ। प्रभुले हामीलाई हाँगा सरा तुल्याउनु भएको छ। प्रभु येशूले भन्नुभयो, म दाखको बोट हुँ, मेरो पिता किसान हुनुहुन्छ अनि तिमीहरू हाँगाहरू हौ भनेर। यो प्रभुको आशीर्वाद, प्रभुको कृपा हो कि हामी जङ्गली भद्राक्ष, पावलले यसरी लेख्छन् रोमीमा, हामी जङ्गली भद्राक्ष भए तापनि वास्तवमा सकली भद्राक्षको बोटसँग जोडिन सकेका छौँ। हामी परमेश्वरलाई नचिन्ने अन्य जातिहरू, मूर्ति पूजा गर्ने, तन्त्र मन्त्र गर्ने, तरह तरहको अधर्म र दुष्टतामा जीवन बिताउने हामी यस्तो व्यक्तिहरू भएको भए तापनि प्रभुले हामीलाई माया गर्नुभयो, हामीलाई त्यो सबैबाट छुटाउनु हो। अनि उहाँ सत्य जीवित प्रभुलाई चिन्ने ज्ञान दिनुभयो, उहाँलाई विश्वास गर्न विश्वास दिनुभयो। अनि यसरी उहाँले हामीलाई आफैसँग जोड्नु भएको छ। साँच्चै नै जसरी प्रभु येशूले भन्नुभयो कि म दाखको बोट हुँ, मेरो पिता किसान हुनुहुन्छ अनि तिमीहरू हाँगाहरू हो भनेर। तपाईँ र म हाँगाहरू हौँ। हाँगा बोटबाट एकै छिनको लागि मात्रै भए तापनि अलग भयो भने त्यो मर्न लाग्छ, त्यो ओइलाउन थाल्छ, त्यो बाँच्न सक्दैन। हाँगाको सम्पूर्ण जीवन, हाँगाको सम्पूर्ण अस्तित्व, हाँगाको सम्पूर्ण फल दिने अवस्था, हरियो रहने, फुल फुल्ने, फल फलाउने अवस्था एउटै कुरामा निर्भर रहन्छ, त्यो हो बोटसँग जोडिएर बस्नु। वास्तवमा तपाईँ र मेरो जीवनको पूर्णता, तपाईँ र मेरो जीवनको हर्ष, आनन्द, जीवनको यथार्थता प्रभु येशू ख्रिस्टसँग जोडिएर बस्दाखेरि मात्रै हुन्छ। हामीले प्रभु येशूसँग जोडिएर बस्न सिक्नपर्छ। आउनुहोस् हामी प्रभुले भन्नुभएको यो कुराहरूलाई पढ्नेछौँ। यूहन्नाको सुसमाचारको 15 अध्यायबाट केही पदहरू म पढ्नेछु। यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि लिएर म अगाडि पढ्दै जानेछु। साँचो दाखको बोट म हुँ, येशू प्रभुले भन्नुभयो, र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ, र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। येशू प्रभुले यहाँ आफैलाई दागको बोट भन्नुभयो अनि तपाईँ र मलाई उहाँले हाँगा तुल्याउनु भएको छ। त्यही बोटको हाँगा जुन बोट प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो जीवनको पूर्ण निर्भरता यसैमा छ कि हामी प्रभुमा लागिरहौँ। जस्तै अवस्था परिस्थिति भए तापनि लागिरहौँ। समय आउँछ, समय जान्छ, अवस्था र परिस्थितिहरू बदलन्छ। आजभन्दा 3 महिना अगाडि मात्रै पनि हामीले यो सोच्न सकेको थिएनौँ कि यस्तो परिस्थिति, यस्तो अवस्था संसारमा आइपर्छ भनेर। चर्च हलमा नगएको धेरै भयो। चर्चमा भेला भएर, चर्च हलमा भेला भएर जो सङ्गति गरिन्थ्यो, अब त्यो गर्न सम्भव भइरहेको छैन। गरिहाले तापनि सरकारले दिएको निर्देशन अनुसार म्याक्सिमम 25 जना, त्यही पनि एकअर्काको फासला, दूरत्वलाई, डिस्टेन्सलाई सम्हालेर। अनि एकै ठाउँ यदि हामी सबै भेला भयौँ र पहिलाको जस्तै खचाखच रह्यौँ भने यहाँ 2वटा कुराहरू हुन जान्छ। एउटा हो सरकारले दिएको आदेशको उल्लङ्घन हुन्छ, अनि जो चाहिँ प्राकृतिक आपदाको कानुनको अन्तर्गत हामी अपराधी ठर्छौँ। डिजास्टर म्यानेजमेन्ट एक्टको अगेन्स्टमा, विरुद्धमा हामी गएको हुन्छौँ। एउटा कुरो त्यो भयो। अनि अर्को कुरा चाहिँ के भने हामीले आफ्नै जीवनलाई खतरामा पारेको हुन्छौँ, किनकि हामी भन्न सक्दैनौँ कसलाई कुन प्रकारको इन्फेक्सन छ या छैन। जो जति आएको हुन्छ हामीलाई मनपर्छ, राम्रो लाग्छ सँगै बस्न, बातचित गर्न, क्लोजली साथमा रहेर फेलोसिप गर्न, सङ्गति गर्न। तर कसलाई के थाहा, सायद हामीसँग त्यो इन्फेक्सन होला या अरू कसैसँग इन्फेक्सन होला, अनि साथमा करिब रहेको हुनाले गर्दाखेरि त्यो इन्फेक्सन सजिलै सङ्क्रमण भएको हुनसक्छ। त्यसो हुँदाखेरि 2वटा कुराहरू छन्। एउटा छ डिजास्टर म्यानेजमेन्ट एक्ट, जो सरकारी कानुन हो, संविधानले बनाएको एउटा कानुन, त्यसको अगेन्स्टमा हामी गएको हुन्छौँ। अनि दोस्रो चाहिँ हामीले आफैलाई खतरामा हालेको हुन्छौँ। हामीले आफैलाई सम्हालिरहेको हुँदैनौँ। यसो हुँदा सारा संसारभरि ती सबै ठुल्ठुला चर्चहरू, ती मेगा चर्च भनौँ, ती ठुल्ठुला चर्चहरू, अर्गनाइजेसनहरू आज सुनसान भएको छ, सन्नाटा छाएको छ, ठुल्ठुला हलहरू खाली छ। अनि आज यदि केही भइरहेको छ भने चाहिँ यही भइरहेको छ कि जसले प्रभुलाई व्यक्तिगत रूपमा चिनेको छ, जसले प्रभुको दया, प्रभुको प्रेमको स्वाद चाखेको छ, उनीहरू भने प्रभुमा लागिरहेका छन्। अनि जसले प्रभुको माया पाएको छ, अनि जसले प्रभुलाई माया गर्छ, उनीहरूले भने खोजिकन यो प्रकारको सङ्गतिलाई लिइरहेको छ, यसरी जोडिरहेको छ। अनि जसले प्रभुको वास्तविक जीवनलाई पाएको थिएन र पाएको छैन, अनि जसले प्रभुको प्रेमलाई चाखेको छैन, प्रभुको दया पाएको छैन, सायद उनीहरू त सायद एउटा चर्चमा गइरहने झमेलाबाटै मुक्त भयो, जानु परेको छैन, चर्च ढुकै छ भन्ने लागिरहेको होला। तर जे भए तापनि हामीले एउटा कुरालाई याद गर्नुपर्छ, त्यो चाहिँ के भने जसलाई प्रभुले उद्धार गर्नुभएको छ, जसले नयाँ जीवन पाएको छ, जसले प्रभुको प्रेम, प्रभुको कृपाको स्वाद चाखेको छ, उनीहरू प्रभुबाट टाढा भएर बाँच्न सकिरहेको हुँदैन। ठिक त्यसरी नै सकिरहेको हुँदैन जसरी चाहिँ एउटा हाँगा बोटदेखि टाढो भएर बाँच्न सक्दैन। अनि प्रभुले पनि चाहनुहुन्छ कि हामी कुनै एउटा कार्यक्रम या कुनै एउटा स्थान या कुनै एउटा झुन्डमा निर्भर रहेर बाँचेको अवस्थामा प्रभुले पनि चाहनुहुन्न,
किनकि प्रभुले हामीलाई बाँच्नको लागि जीवनको सहारा जीवन बनाएर पिताले यो कुनै कुरा दिनुभएको होइन। उहाँले कुनै झुन्डलाई या कुनै अर्गनाइजेसनलाई या कुनै कार्यक्रमलाई या कुनै ठुलो हललाई या कुनै एउटा ठुलो चर्च भनिने घरलाई चाहिँ हाम्रो निम्ति बाँच्नको लागि बाँच्ने कुरा बनाएर दिनुभएको होइन। तर प्रभुले हामीलाई बाँच्नको लागि जीवन बनाएर प्रभु यीशुलाई पठाउनु भएको। आउनुहोस् हामी कलस्सीको 3 अध्यायबाट पढ्नेछौँ। कलस्सी 3 अध्याय मसँग खोल्नुहोस्। यहाँ यसरी लेखेको पाइन्छ, 3 अध्यायको 4 पद, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रगट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रगट हुनेछौ। प्रभु यीशु ख्रिस्ट हाम्रो जीवन हुनुहुन्छ, उहाँ हाम्रो बाँच्ने कारण हुनुहुन्छ। प्रभु यीशु ख्रिस्टको जीवनमा हामी बाँचिरहेका हुन्छौँ। वास्तवमा परमेश्वरलाई मनपर्ने धार्मिकताको, पवित्रताको, सेवाको, प्रभुको सिद्ध इच्छा र योजनाको जीवनमा बाँच्नु हो भने त्यो बाँच्ने जीवन चाहिँ प्रभु यीशु ख्रिस्टको जीवन हो, जो चाहिँ उहाँसँग जोडिँदा हामी पाएका हुन्छौँ। तर यदि साधारण रूपमा जस्तै संसारका मानिसहरू बाँचिरहेका छन्, यदि बाँच्नु हो भने हामीलाई यी सबै कुराको जरुरत पर्दैन, हामी बाँचिरहेका हुन्छौँ। जसरी प्रभुलाई नचिन्ने नपाउने मान्छेहरू नि बाँचिरहेका छन्, तर उनीहरूको अन्त कति डर लाग्दो हुन्छ त्यो हामीलाई थाहा छ, हामी जान्दछौँ। तर प्रभु यीशु ख्रिस्ट हाम्रो जीवन हुनुहुन्छ। पिता चाहनुहुन्छ हामी उहाँद्वारा जिएको, उहाँद्वारा बाँचेको, अनि हामी उहाँसँग जोडिएर, उहाँसँग गाँसिएर हाँगा बोटमा गाँसिएको जस्तै हामीले बाँच्न सिक्नुपर्छ। अनि हामीले यो समयमा जान्नुपर्ने, बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने हामी चर्च गएर बाँच्ने या चर्च गएर जिउने भन्दा बढ्ता हामी आफै प्रभु येशूसँग जोडिएको कारणले गर्दा चर्च भएर जिउने या चर्च भएर बाँच्ने परमेश्वरले चाहनुहुन्छ। प्रभु येशू ख्रिस्टले जब हामीलाई उद्धार गर्नुभयो, परमेश्वरले जब हामीलाई संसारबाट छुटाउनु भयो, अलग गर्नुभयो, हामीले प्रभु येशूलाई विश्वास राख्दा उहाँबाट हामीले उद्धार पाउँदा, नयाँ जीवन पाउँदा, बाइबलले यसरी भन्छ उहाँले हामीलाई जिउँदो पत्थरहरू बनाउनु भयो, जिउँदो ढुङ्गाहरू, जिउँदो पत्थरहरू बनाउनु भयो। यी जिउँदो पत्थरहरू जसले चाहिँ घर बनाउँछ, एउटा यस्तो घर बनाउँछ जुन घरमा परमेश्वर स्वयं बास गर्नुहुन्छ। पहिला पनि एकचोटि मैले भनेको थिएँ, जुन घरमा मानिस बस्छ त्यसलाई घर भनिन्छ, तर त्यही घरमा यदि ईश्वरले बास गर्न लाग्यो भने त्यो घर भनिँदैन, त्यसलाई मन्दिर भनिन्छ। तर चिज एउटै हो। परमेश्वरले तपाईँ र मलाई जिउँदो पत्थर बनाएर आफूसँग जोड्नुभयो अनि उहाँ आफै कुनाको ढुङ्गा हुनुहुन्छ, ताकि हामी उहाँलाई, उहाँमा ग्रहणयोग्य सेवा, भक्ति, महिमा, आराधना चढाउन सकौँ। आउनुहोस् हामी पत्रुसको पत्रीबाट यो कुरालाई एकछिन हामी पढ्नेछौँ। पहिलो पत्रुसको 2 अध्याय, कृपया मसँग खोल्नुहोस्। यहाँ सर लेख्छ, 2 अध्यायको 3 पददेखि म पढ्दैछु। पहिलो पत्रुस 2:3, प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएको छौ। उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। यसरी लेख्छ, परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ, पत्थर मात्र होइन, पत्थरहरू बहुसङ्ख्या, पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाओ। यो आत्मिक घरमा को बस्छ? यो आत्मिक घरमा वास्तवमा परमेश्वर पिता, परमेश्वर प्रभु येशू ख्रिस्ट, पवित्र आत्मा प्रभु, त्रिएक परमेश्वर यस आत्मिक घरमा बस्न चाहनुहुन्छ। उहाँले हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिर भनेर अघिबाटै भन्नुभएको छ। जब हामी एकसाथ भेला भएको हुन्छौँ तब हामी त्यो आत्मिक घर,
त्यो मन्दिर बनेको हुन्छौँ, जुन मन्दिर बनाउनको लागि हामी एक एकजना चाहिँ जीवित पत्थर जस्तै उहाँमा हामी जोडिएको हुन्छौँ, जसको कुनाको शिर ढुङ्गा चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुन्छ, उहाँसँग जोडिएको हुन्छौँ। र यसरी एउटा मन्दिर, एउटा जीवित परमेश्वरलाई ग्रहणयोग्य बलिदान, आराधना चढाउने आत्मिक घर हामी बन्दै गइरहेको हुन्छौँ। हामीले यो समयहरूमा बढी स्पष्टसँगले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा यो छ कि प्रभुले हामीलाई चर्च गएर बाँच्ने होइन, तर चर्च भएर बाँच्ने बनाउन चाहनुहुन्छ। चर्च गएर जिउने होइन, तर चर्च भएर जिउने जीवन प्रभुले तपाईँ र मलाई दिन चाहनुहुन्छ। यसैको लागि नै यो संसारमा जुन अवस्था परिआएको छ, यो अवस्था परमेश्वरले हुन दिनुभएको कारण चाहिँ यही छ कि अब मानिसहरू चर्च गएर जिउने होइन, चर्च गएर बाँच्ने होइन, तर चर्च भएर जिउने, चर्च भएर बाँच्ने भएका हुन्। जो कसैले चर्च भएर बाँच्न सिकेको छ, जो कसैले चर्च भएर जिउन सिकेको छ, ऊ प्रभुसँग सधैँ जोडिएको हुन्छ। जसरी हाँगा बोटमा जोडिएको हुन्छ अनि हाँगाले बोटको सबै कुराहरू पाइरहेको हुन्छ, बोटमा भएको सबै कुराको सहभागी त्यो हाँगा भएको हुन्छ। त्यसरी नै जो प्रभु येशू ख्रीष्टमा भएर जिउन सिकिरहेको छ, एउटा चर्च भएर जिउन सिकिरहेको छ, आत्मिक भवन भएर जिउन सिकिरहेको छ, वास्तवमा परमेश्वरको भवनको सबै आशिषहरूसँग, परमेश्वरको भवनको सबै पूर्णताहरूसँग ऊ सहभागी भइरहेको हुन्छ। प्रभुले वास्तवमा यो चाहनुहुन्छ। इतिहासका कुराहरूलाई जब हामी हेर्छौँ, हामी जान्दछौँ, थाहा पाउँछौँ। बाइबल यसरी भन्छ कि सबै कुराको पुनर्स्थापना नभएसम्म स्वर्गले प्रभु येशू ख्रीष्टलाई रोकिराख्नुहुन्छ भनेर। जब सबै कुराको पुनर्स्थापना हुन्छ तब प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ आफ्नो जनलाई लिनको लागि। अनि आजको दिनमा पुनर्स्थापनाको काम निरन्तर गतिमा, द्रुत गतिमा भइरहेको छ, सबै ठाउँमा भइरहेको छ। अनि परमेश्वरले सबै घटना र परिस्थितिहरूलाई पनि यसरी नियन्त्रण गर्नुभएको छ ताकि पुनर्स्थापना होस्। जो पहिला थियो भत्केर गयो, अनि फेरि त्यसको निर्माण हुने प्रक्रियालाई चाहिँ पुनर्स्थापना भन्छ। पुनर् भनेको फेरि, स्थापना भने स्थापना हुनु, पुनर्स्थापना, फेरि बनिनु। यो फेरि बनिने कुराहरू भइरहेको छ। पहिला के थियो? प्रभु येशू ख्रीष्टले जुन चर्च बनाउनु भएको थियो, जुन मण्डली बनाउनु भएको थियो, जसको बारेमा परमेश्वरले भन्नुभयो कि अदलको फाटक यसमध्ये विजय हुने छैन भनेर। अदलको कुनै पनि युक्ति, शैतानको कुनै पनि युक्ति, शैतानको कुनै पनि षड्यन्त्र, अन्धकारको कुनै पनि युक्ति प्रभुको चर्चमाथि, प्रभुको मण्डलीमाथि विजय हुन सक्दैन। किनकि प्रभुको मण्डली, प्रभुको चर्च, प्रभुको घर चाहिँ जीवित पत्थरहरूले बनेको हुन्छ। अनि जुन जीवित पत्थर चाहिँ कुनाको शिरढुङ्गा जो छ, कुनाको पत्थर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँसँग जोडिएको हुन्छ। अनि उहाँबाट परमेश्वर बास गर्ने एउटा स्थान बनाएको हुन्छ जहाँ पिता, पुत्र, पवित्र आत्माको उपस्थिति सधैँ रहन्छ। अनि जसमा चाहिँ मानिसहरू, विश्वासीहरू, प्रभुको नानीहरू, प्रभु उद्धार पाएका प्रभुको छोराछोरीहरू प्रभुसँग जोडिएर बसेको हुन्छ। हाँगा बोटमा जोडेको जस्तै जोडिएर बसेको हुन्छ। अनि तिनीहरूलाई संसारको परिस्थिति हराउन सक्दैन, तिनीहरूलाई संसारको सङ्कष्टले हराउन सक्दैन, तिनीहरूलाई शैतानको कुनै पनि युक्तिले, कुनै पनि सतावटले, कुनै पनि खेदोले, कुनै पनि तकलिफले हराउन सक्दैन। प्रभुले चाहनुहुन्छ हामी चर्च भएर बाँचेको। यदि हामी चर्च भएर बाँच्न सिकिरहेको छ भने, चर्च भएर जिउन सिकिरहेको छ भने कुनै पनि परिस्थितिले हामीले हराउन सक्दैन। किनभने हामी चर्च भएर जिउँदा हुँदी, चर्च भएर बाँच्दा हुँदी हामी प्रभुको देहको विभिन्न अङ्ग प्रत्यङ्ग भएर बाँचिरहेका हुन्छौँ। अनि तपाईँलाई थाहा छ, बाइबलले भन्छ कि त्यो सामर्थ्य जसले प्रभु येशूलाई मरेकोबाट बिउताउनु भयो, सबै नाउँहरूभन्दा माथि, सबै प्रधानता र शक्तिहरूभन्दा माथि बसल्दो उपयोग गर्नुभयो। त्यो सामर्थ्यद्वारा उहाँले सबै कुराहरू उहाँको पाउको अधीनमा गराइदिनु भएको छ। पाउ चाहिँ प्रभु येशू ख्रीष्टको शरीरको एउटा अङ्ग हो। उहाँले पाउको अधीनमा गराइदिनु भएको छ। अर्थात् प्रभु येशू ख्रीष्टको शरीरको, प्रभु येशू ख्रीष्टको देहको अधीन गराइदिनु भएको छ। अर्थात् मण्डलीको अधीन गराइदिनु भएको छ। अर्थात् ती जीवित पत्थरहरू मिलेर बनेको ती आत्मिक घर जहाँ पिता, पुत्र, पवित्र आत्मा बास गर्नुहुन्छ, त्यसको अधीनमा गराइदिनु भएको छ। यसैले
उनीहरूलाई हराउन सक्दैन, उनीहरू हार्न सक्दैनन्, किनकि प्रभु येशू ख्रीष्ट सधैँको लागि विजय हुनुहुन्छ। आमेन, हालेलुया, प्रभुलाई धन्यवाद। विजय प्रभु येशू ख्रीष्टको देहका अङ्ग प्रत्यङ्ग भएर प्रभुले हामीलाई जोड्नु भएको छ। अब हामी इतिहासको एक दुईवटा कुराहरू हेर्नेछौँ। संसारमा धेरै ठाउँमा धेरै प्रकारका ठुल्ठुला सेवाहरू भए, भिन्न भिन्न इतिहासमा भिन्न भिन्न समय अवस्थामा पाउँछौँ। त्यसमा चाइनाको कुराहरू पढ्दा, चीनमा भएको कुरा पढ्दाखेरि हामी देख्छौँ कि चीनमा यहाँ जस्तै अरू देशमा जस्तै धेरै विश्वासीहरू थिए, धेरै मिसनरिजहरू गए, धेरै मिसनरी इन्डियामा आएको जस्तै चाइना पनि धेरै मिसनरी गए। त्यसमा हडसन टेलर भन्ने एकजना व्यक्ति थिए जसले चाइना इनल्यान्ड मिसन सुरु गरे। एउटा ठुलो काम थियो, ठुलो बृहत्त काम थियो। अनि त्यसमा हजारौँ मिसनरीहरू पछिबाट गए र चीनको भिन्न भिन्न प्रान्तहरूमा, गाउँ बस्तीहरूमा, सहरहरूमा उनीहरूले गएर प्रभुको सेवा गरी मण्डली स्थापना गरे। अनि यसरी जसरी इन्डियामा, संसारको भिन्न भिन्न जग्गाहरूमा विश्वासीहरू छन्, क्रिस्चियनहरू छन्, चर्चहरू छ, त्यसरी नै चीनमा पनि धेरै चर्चहरू थिए, धेरै क्रिस्चियनहरू थिए। तर जब कम्युनिजमले चाइनालाई आफ्नो प्रभावमा पार्यो, जब कम्युनिस्ट सरकार गठन भयो, जब माओ सेतुङ र उनका साथीहरू पावरमा आए, अनि जब चीन एउटा कम्युनिस्ट कन्ट्रीमा, एउटा कम्युनिस्ट देशमा परिणत भयो, उनीहरूले बिस्तारै चीनमा रहेका ती विश्वासीहरू मात्र होइन, कुनै पनि धर्म मान्ने व्यक्ति, धर्मले छ, उनीहरूमाथि उनीहरूले नियन्त्रण गर्न लागे, उनीहरू पक्रन लागे। अनि त्यही क्रममा उनीहरूले कल्चरल रेभोल्युसन भन्ने एउटा अभियान सुरु गरे, जो सरकारी अभियान थियो, कम्युनिस्ट गभर्मेन्टले सुरु गरेको। त्यो कल्चरल रेभोल्युसनको अन्तर्गत यदि कसैले एउटा चर्च भएर एउटा चर्च चलाउन चाहन्छ, चर्चको अर्गनाइजेसन, चर्चको सेवा खुलस्त रूपमा गर्न चाहन्छ भने उसले चाहिँ सरकारसँग पञ्जीकरण गरेको हुनुपर्छ, रेजिस्ट्रेसन गरेको हुनुपर्छ भनेर भने। 3S भनेर भन्छ, सेल्फ सपोर्टिङ, सेल्फ इत्यादि इत्यादिको, सेल्फ गभर्निङ र सेल्फ प्रोपागेटिङ इत्यादि कुराहरू भनिन्थ्यो। अनि यसरी उनीहरूले यो 3S मुभमेन्ट सुरु गरे। अनि त्यसमा चाहिँ जो जति एउटा खुलस्त रूपमा चर्चमा गएर चर्चको कार्यक्रममा सहभागी भएर चर्चको कार्यक्रम गर्दै अघि बढ्न चाहन्छ, उनीहरू चाहिँ सरकारसँग रेजिस्ट्रेसन गराएको हुनुपर्छ, पञ्जीकरण गराएको हुनुपर्छ भन्ने नियम ल्याए। अनि जब यदि कसैले त्यो चर्च सरकारसँग रेजिस्ट्रेसन गरायो भने त्यो चर्चको प्रोग्रामहरू, चर्चको कार्यक्रमहरूलाई चाहिँ त्यो सरकारले नियन्त्रण गर्न लागे। त्यसो हुँदा धेरैजना विश्वासीहरू थिए जो चाहिँ ईश्वरहीन सरकारको नियन्त्रणमा रहेर सेवा गर्ने, कार्यक्रम गर्ने र अरू कुराहरू गर्ने उनीहरूले चाहेनन्। अनि उनीहरूले त्यो कुरालाई इन्कार गरे। त्यसो हुँदाखेरि धेरैवटा चर्चहरू थियो जसले पञ्जीकरण गरेर, रेजिस्ट्रेसन गरेर उनीहरू सधैँ चाहिँ चर्चको कार्यक्रमहरू, चर्चको सेवाहरू, चर्चको प्रोग्रामहरू गर्दै अघि बढे। तर धेरैजना विश्वासीहरू थिए जसले चाहिँ ती कुरालाई इन्कार गरे। अनि तिनीहरू चाहिँ बाध्यतावश अन्डरग्राउन्ड हुनु पर्यो। उनीहरू आफ्नै घरमा बसेर सेवा गर्न लागे, आफ्नो ठाउँमा बसेर सेवा गर्न लागे। वास्तवमा यो कुरा जो हुन आयो, चीनमा जुन ठुलो घटना हुन आयो, जुन सतावट हुन आयो, त्यसले वास्तवमा साँचो चर्चलाई, प्रभुले बनाउनु भएको मण्डलीलाई, जो चाहिँ जीवित पत्थरले बनेको छ, त्यसलाई नोक्सान गरेन, बरु त्यसलाई अझ प्रभुको नजदिक पुग्न सहायता गर्यो। अनि पछिबाट हाउस चर्च मुभमेन्ट सुरु भयो। अनि चीनको भित्र त हजारौँको सङ्ख्यामा मानिसहरूले प्रभुलाई विश्वास गर्नलाई प्रभुलाई पाए। अनि जुन कुराको उदाहरण आज संसारभरि फलो भइरहेको छ, हाउस चर्च सुरु भयो। वास्तवमा चर्च चाहिँ घरमै हुने कुरा हो। बाइबलमा यसको पुख्ता उल्लेख पाइन्छ, यथेष्ट मात्रामा उल्लेख बाइबलमा गरिएको छ। यो अलग विषय, कुनै समय पछि हामी यसलाई हेर्न सक्छौँ, तर हामी त्यसमा अहिले इन डेप्थ हामी जाने छैनौँ, गहिराइमा जाने छैनौँ। तर अर्को एउटा उदाहरण हामी हेर्नेछौँ। 60को दशकतिर जब साउथ कोरियामा पल योङ्गिचोले प्रभुलाई पाए, अनि जब उनको सेवा आरम्भ भयो, सुरु भयो, उनी प्रभुको अभिषिक्त दास, धेरै प्रार्थना गर्ने, प्रभुको वचनलाई
अक्षर स्वीकार गर्ने प्रभुको दास हुनुहुन्छ। उहाँले धेरै प्रार्थना गर्न लागे अनि त्यसपछि प्रार्थनाको प्रत्युत्तर स्वरूप धेरै मानिसहरू उद्धार पाउन लागे र धेरै मानिसहरू आउन लागे। आज साउथ कोरियामा संसारको सबैभन्दा ठुलो चर्च पाइन्छ। सङ्ख्यामा एकदमै बेसी 8-10 लाखको सङ्ख्यामा विश्वासीहरू पुगेको चर्च आज पनि त्यहाँ रहेको छ। तर जब प्रभुको काम सुरु भयो, हजारौँ मानिसहरू आउन लागे। पौल यङ्गीचो एक्लै सेवा गर्थे, परिश्रम गर्थे, मेहनत गर्थे। अनि उनले आफ्नो किताबमा यसरी लेख्छन् कि जब लगभग 5000 को सङ्ख्या उनको चर्चमा पुगेको थियो अनि उनले धेरै खट्नु पर्थ्यो, धेरै मेहनत गर्नु पर्थ्यो। 5000 विश्वासीहरूको देखरेख गर्नु, 5000 विश्वासीहरूलाई सेवा पुर्याउनु सजिलो कुरो होइन। 100-150 हुँदाखेरि पनि गाह्रो पर्छ भने झन् 5000 पुग्यो भने त निकै गाह्रो पर्ने आवश्यक कुराहरू हो। अनि उनले आफ्नो किताबमा लेख्छ कि जब उनले यसरी सेवा गरिरहेका थिए, लगभग 5000 पुगेको थियो। एक दिन उनी सेवा गर्दै गर्दै बेहोस भएर लडे, अर्थात् उनले भार थेक्न सकेन, उनी एक्जस्ट भए अनि यसरी लडे। अनि जब उनी फेरि फर्केर आए, उनले यो कुरालाई थाहा गरे कि यसरी ठुलो सेवा एक्लैले गरेर चाहिँ नहुने रहेछ, हामीले सानो सेवकाई गर्नुपर्ने रहेछ भन्ने कुरा उनले बुझे। अनि जसको फलस्वरूप उनले सेल चर्चहरू सुरु गरे, सेल ग्रुप। अनि यो सेल ग्रुप सानो सेल ग्रुप 10-15-20 जनामा भएको ग्रुपहरू जब उनले सुरु गरे अनि त्यो भयानक रूपमा वृद्धि भएर गयो। जुन 5000 हुँदाखेरि एउटा बाधा आएको थियो, 5000 आउँदाखेरि एउटा कठिन परिस्थिति सामना गर्नु परेको थियो। अनि एउटा सानो ग्रुप भएर गर्दाखेरि, एउटा सेल ग्रुप सुरु गर्दाखेरि त्यो लाखौँको सङ्ख्यामा वृद्धि भएर गयो। यद्यपि सेल ग्रुप प्रभुको सिद्ध इच्छा होइन, यो चाहिँ मानिसले आफ्नो ठुल्ठुला चर्चलाई नियन्त्रण गर्नको निम्ति बनाएको एउटा प्रणाली हो, एउटा सिस्टम हो, जुन सिस्टमको मार्फत चाहिँ मेगा चर्चहरूलाई चलाइन्छ, मेगा चर्चहरूलाई कन्ट्रोल गरिन्छ। अनि हुन चाहिँ उनीहरू एउटै चर्च हो, मेगा चर्च हो। यसरी गर्दा उनीहरूको ठुल्ठुलो अडिटोरियम हुन्छन्, 10,000, 20,000, 40,000, 50,000 विश्वासीहरू भेला भएर आराधना गर्न सक्ने अडिटोरियम हुन्छ। अनि त्यस कुराको त्यो विश्वासीहरू सबैलाई देखरेख गर्नको लागि चाहिँ उनीहरूले सेल चर्च, सेल ग्रुप डेभलप गरेका छन्। आज संसारभरि यसरी मेगा चर्चहरू पाइन्छ अनि सेल ग्रुपहरूद्वारा ती मेगा चर्च नियन्त्रण भएको छ। तर एउटा गजबको कुरा के छ भने जब चाइनामा कम्युनिस्ट गभर्मेन्ट आयो, त्यहाँ रहेको विश्वासीहरूलाई बाध्यतापूर्वक घर-घरमा गएर साँचो रूपमा सेवा गर्ने तुल्याइदियो। अनि आज सारा संसारमा कोरोना आयो अनि ती मेगा चर्चहरूलाई बाध्यतापूर्वक आफ्नो घरमा बसेर सेवा गर्ने तुल्याइदिएको छ। अनि यो प्रभाव चाहिँ मेगा चर्चलाई मात्र होइन, ठुल्ठुलो चर्चलाई मात्र होइन, हाम्रो जस्तो सानो चर्चलाई पनि। यो सबै प्रभुले किन हुन दिनुभयो? किनभने प्रभुले हामीलाई चर्च गएर बाँचेको होइन, चर्च भएर बाँचेको चाहनुहुन्छ। चर्च गएर जिउने होइन, तर चर्च भएर जिउने चाहनुहुन्छ। अनि यो प्रकारको घटना वास्तवमा बाइबलको समयमा पनि भएको प्रेरितहरूको किताबमा पढ्न पाउँछौँ। प्रेरितको किताबमा यरुसलेममा एउटा मेगा चर्च भएको थियो। धेरै हजारौँको सङ्ख्यामा मानिसहरूले प्रभुलाई पाइरहेको थिए। अनि सबै प्रेरितहरू यरुसलेममै थिए, विश्वासीहरू सबै यरुसलेममै थिए। अनि उनीहरू यरुसलेममै बसेर सेवा गरिरहेका थिए। हजारौँको सङ्ख्यामा थपिँदै गरेको थियो। तर परमेश्वरको इच्छा यो थियो कि सारा संसार चाहिँ सुसमाचार पुग्नुपर्छ, सारा संसार चाहिँ उद्धार पाउने मानिसहरूले भरिनुपर्छ। जसरी समुद्र पानीले ढाकेको छ त्यसरी सारा पृथ्वी परमेश्वरको महिमाको ज्ञानले ढाकिनुपर्छ भन्ने भविष्यवाणी दिएअनुसार सारा संसारमा ढाकिनु पर्थ्यो। तर उनीहरूले परमेश्वरको त्यो योजनालाई बुझिरहेका थिएनन्। त्यस हुँदाखेरि तिनीहरू सबै यरुसलेममा भेला हुन्थे। अनि त्यहाँ आजभोलिको मेगा चर्च जस्तै यरुसलेमको मेगा चर्च थियो। तर असल कुरा के थियो भने तिनीहरू मेगा चर्च भएको भए तापनि त्यहाँ चाहिँ तिनीहरू मात्रै थिए जसले चाहिँ प्रभुलाई साँचो रूपमा पाएका थिए, जो चाहिँ एउटा हाँगस र दागको बोर्डमा लागेको जस्तै प्रभुसँग लागिरहने व्यक्तिहरू थिए। र पनि उनीहरूबाट परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा हुन सकिरहेको थिएन। त्यसो हुँदा परमेश्वरले त्यहाँ सतावट आउन दिनुभयो। अनि यरुसलेममा भएको त्यो चर्च छताछुल्लै भयो, छरपष्टै भयो। अनि अति राम्रो कुरा चाहिँ के छ भने
तिनीहरू सबै प्रभु येशू ख्रीष्टसँग जोडिएको हुन कारणले गर्दा तिनीहरू जब यरुशलेमबाट आफ्नो घरबार, आफ्नो जग्गा जमिन, आफ्नो सधैँ बसिआएको ठाउँ व्यवसायलाई त्यागेर जब तिनीहरू स्क्याटर्ड हुनु पर्यो, छरपस्टिनु पर्यो, तिनीहरू जहीँ कहीँ छरपस्टिएर गए, प्रभुको सेवा गर्दै गए, वचन प्रचार गर्दै गए, सुसमाचार प्रचार गर्दै गए। प्रभुसँग जोडिरहेको व्यक्ति चाहिँ जुनै अवस्था र परिस्थितिमा भए तापनि, जहीँ गए तापनि उसले सेवा गरिरहेको हुन्छ। आजभन्दा चारवटा सेवा अगाडि, लगभग 3-4वटा सेवा अगाडि मैले भनिरहेको थिएँ कि उद्धार पाएका मानिसहरूको, सबै मानिसहरूको जीवनमा एउटा चिन्ह हुन्छ। त्यो चिन्ह हो प्रभुलाई सेवा गर्ने हृदय। ती यरुशलेमका विश्वासीहरू जहीँ कहीँ छरपष्ट भएर गए, तिनीहरू सेवा गर्दै गए, वचन प्रचार गर्दै गए। चाइनामा यस्तै भयो। जब कल्चरल रेभोल्युसन सुरु भयो, चर्चहरू कति रेजिस्टर्ड भए अनि कति बन्द भयो। तर जो जति रेजिस्ट्रेसन गर्न चाहेन तिनीहरू बन्द भए, अनि ती बन्द भएका चर्चहरू चाहिँ वास्तवमा उनीहरू आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो जग्गामा उनीहरू सेवा गर्न लागे, प्रभुलाई पाउन लागे। प्रभुको सेवा गर्न लागेर धेरै मानिसहरूले प्रभु पाउन लागे। वास्तवमा समय नजदिक आइरहेको छ। प्रभु चाहनुहुन्छ कि हामी उहाँमा भएर बाँचेको, जब हामी उहाँमा भएर बाँच्न सिक्छौँ, जब उहाँ भएर बाँचिरहेको हुन्छौँ, हामीलाई कुनै घटना, कुनै परिस्थितिले पनि रोक्दैन, रोकेर रोकिँदैन, थुनेर थुन्न सक्दैन, छेकेर छेक्नु सक्दैन। प्रभुले यो चाहनुहुन्छ कि हामी उहाँमा भएर बाँचौँ। उहाँ दागको बोट हुनुहुन्छ अनि हामीहरू उहाँ कहाँ गरौँ, हामी उहाँमै लागिरहौँ। अब उहाँमा लागिरहनको लागि के गर्नुपर्ने? कतिपय सजिलो कुराहरू छ जो प्रभुले गर्नको निम्ति भन्नुभएको छ, दिनुभएको छ, जो हामी त्यो गरिरहेको हुन्छौँ, हामी उहाँमा लागिरहेको हुन्छौँ। ती कुरा चाहिँ के भने, पहिलो कुरा प्रभुमा लागिरहनु भने हामीले सधैँ प्रार्थना गरिरहनुपर्छ। एक्लैमा, परिवारसँग मिलेर, आफ्नो साथीभाइहरूसँग मिलेर प्रथम एक्लै व्यक्तिगत जीवनमा प्रार्थना गर्नुपर्छ, त्यसपछि परिवारसँग प्रार्थना गर्नुपर्छ, प्रार्थना गरिरहनुपर्छ सबै अवस्था परिस्थितिमा। दोस्रो, परमेश्वरको वचन पढिरहनुपर्छ, बाइबलबाट पढिरहनुपर्छ, बाइबल पढिरहनुपर्छ, अनि प्रभु वचन सुनिरहनुपर्छ, प्रभुको वचन सिकिरहनुपर्छ। अनि तेस्रो, प्रभुलाई पाउने व्यक्तिहरूसँग हामीले सम्बन्ध गाँसिराख्नुपर्छ, पारस्परिक सम्बन्ध जोडिराख्नुपर्छ। हामीले पारस्परिक प्रोत्साहन, पारस्परिक शिक्षा र उत्साहका कुराहरू एक दुसराबाट लिइरहनुपर्छ। वास्तवमा ती घरमा जुन विश्वासीहरू भेला हुन्थे बाइबलको समयमा, तिनीहरू घरमा भेला भएर उनीहरूले एउटाले अर्कालाई प्रोत्साहन दिन्थे, प्रार्थना गर्थे, वचन उनीहरू आपसमा बाँडचुँड गर्थे, प्रोत्साहन दिन्थे। अनि त्यसै बिचमा पवित्र आत्माको वरदानहरू पनि प्रस्फुट हुनुहुन्थ्यो र कार्य गरिरहेको हुन्थ्यो। अनि तिनीहरू सबै वास्तवमा चर्च भएर बाँचिरहेका थिए, चर्च गएर बाँचिरहेका थिएनन्। कति त सतावटको कारणले गर्दा सुरुङभित्र पसेर बस्नु पर्यो। जमिन मुनि खनिएका सुरुङहरू, त्यो सुरुङभित्र गएर उनीहरू बस्नु पर्यो। उनीहरू बसे, सुरुङभित्र पसेर बस्दाखेरि पनि, सुरुङभित्र लुकेर कष्टपूर्ण जीवन जिउँदाखेरि पनि उनीहरू चर्च भएर बाँचिरहेका थिए। जब तिनीहरू सुरुङबाट बाहिर निस्के, उनीहरू विजय भएर निस्के, सतावटमाथि जय पाएर निस्के, कष्टबाट खारिएर सुन झैँ बहुमूल्य भएर उनीहरू निस्के। यसको बारेमा किताब नै पाइन्छ, सुरुङभित्र खलचल भन्ने सानो किताब पाइन्छ। तपाईँले त्यो खोजेर पढ्न सक्नुहुन्छ। कुनै किताब दोकान पुग्नुभयो भने, खास गरेर क्रिस्चियन बुक सपमा जानुभयो भने तपाईँ त्यहाँ पाउनुहुन्छ। आउनुहोस्, हामी कुनै कुराको सहारामा होइन, तर हामी प्रभुको सहारामा बाँच्ने व्यक्तिहरू बनाऊँ। अनि प्रभुको सहारामा जसरी हाँगा बोटमा लागिरहन्छ र बोटको सहारामै हाँगाले सबै कुरो पाउँछ, त्यसैबाट त्यसैमा यसको जीवन हुन्छ, त्यसैबाट उसले फल फलाउँछ, फुल फुलाउँछ, फल पाक्छ। वास्तवमा त्यसरी नै हामी पनि प्रभुमा लागिरहौँ। हामी प्रभुमा भएर बाँच्ने प्रभुको छोराछोरीहरू बनाऊँ। प्रभुले तपाईँलाई मलाई सहायता दिनुहुन्छ, प्रभु तपाईँलाई मलाई आशीर्वाद दिनुहुन्छ। उहाँले तपाईँलाई मलाई हार्नको लागि बोलाउनु भएको छैन। हामी हार्दैनौँ। कुनै पनि अवस्था परिस्थितिमा हामी लाचार भएर, कमजोर भएर, दुर्बल भएर जाँदैनौँ।
प्रभु हामीमा हुनुहुन्छ। प्रभुले भन्नुभएको छ संसारमा तिमीहरू क्लेश हुन्छ, ढाडसमा त संसारलाई जितेको छु। जब हामी प्रभुमा भएर बाँचिरहेको हुन्छौँ, प्रभुले जीवन बिताइरहेको हुन्छौँ, कति खुसीको कति आनन्दको एउटा जीवन पाइरहेको हुन्छौँ। प्रभुले हाम्रो अति उत्तम रूपमा देखभाल गर्नुहुन्छ। हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीरको उहाँले उचित रूपमा देखभाल गर्नुहुन्छ। हाम्रो वर्तमान र भविष्यको उहाँले देखभाल गर्नुहुन्छ। यसैले आउनुहोस् हामी प्रभुमा भएर बाँच्न सिकौँ, प्रभुसँग जोडिएर बाँच्न सिकौँ। चर्च गएर मात्र होइन, जब यस्तो समय आउँछ जब सबै कुरो सामान्य भएर जान्छ, त्यस समय प्रभुको नानीहरू जब एकसाथ भेला भएको हुन्छ त कति आनन्दको कुरा हुन्छ। तर एकसाथ भेला हुन सकिरहेको छैनौँ भनेर हामी विश्वासमा पछि हट्यौँ या आत्मामा कमजोर भयौँ भन्ने कुराहरू हुनु हुँदैन। प्रभुले हामीलाई सधैँ विजय भएर बाँचेको चाहनुहुन्छ। उहाँले हामीलाई सधैँ जयको उत्सवमा डोर्याउन चाहनुहुन्छ। तर यो कुरा चाहिँ तब मात्र सम्भव हुन्छ जब हामी उहाँमा लागिरहेका हुन्छौँ। जसरी हाँगा बोटमा लागिरहन्छ त्यसरी नै जब हामी उहाँमा लागिरहेका हुन्छौँ तब यो कुरो सम्भव हुन्छ। बोटमा भएका सबै कुराहरूको सहभागी हाँगा भइरहेको हुन्छ। हाँगाले फल फलाउने कारण पनि बोटबाट पाएका ती सबै कुराहरू नै हुन्। हाँगा आफैले केही पनि गर्न सक्दैन, हामी आफैले केही पनि गर्न सक्दैनौँ। तर प्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जिउँदो पत्थर बनाएर कुनाको सिरढुङ्गा, कुनाको पत्थर प्रभु येशू ख्रीष्ट जो आफै हुनुहुन्छ उहाँसँग हामीलाई जोड्नुभयो। आज हामी उहाँको कृपा पाएर उहाँसँग जोडिएका छौँ। हामी निरन्तर उहाँसँग जोडिएर जब रहन्छौँ, उहाँले आफ्नो जीवन, आफ्नो विजय, आफ्नो आशिष, आफ्नो अधिकार, आफ्नो सामर्थ्य ती सबैको सहभागी तपाईँले मलाई तुल्याउनुहुन्छ। हामी डराउनु पर्दैन, हामी हार्नु पर्दैन, हामी कुनै पनि कुराहरूमा लाचार भएर दबिएर बस्नु पर्दैन। तर प्रभुको जीवनमा हामी रहेको हुन कारणले गर्दा, प्रभु स्वयंसँग हामी जोडिएको हुन कारणले गर्दा हामी उहाँसँगसँगै विजय भएका हुन्छौँ, उहाँसँगसँगै हामी अघि बढेका हुन्छौँ। प्रभुले हामी सबैलाई सहायता दिउन्, आशीर्वाद दिउन्। चर्च गएर, कुनै कार्यक्रममा गएर, कुनै सेवामा गएर बाँच्ने मात्र होइन, तर प्रभुमा भएर आफै एउटा चर्च भएर बाँच्ने, मण्डली भएर बाँच्ने, प्रभुको देहको एउटा अभिन्न अङ्ग भएर बाँच्ने, यो प्रभुले तपाईँ र मलाई आशीर्वाद दिउन्। जब यस्तो गरिरहेको हुन्छौँ, हामी सबै अवस्था र परिस्थितिहरूमा बाँचिरहेको हुन्छौँ। हामी जहीँ गए तापनि, जुनै अवस्थामा रहे तापनि प्रभुको प्रेम हामीमा ताजा रहन्छ, प्रभुको अनुग्रह हामीमा सक्रिय रहन्छ, प्रभुको जीवन हामीमा सधैँ सक्रिय रहिरहेको हुन्छ। अनि हामी जहीँ गए तापनि प्रभुले हामीलाई बनाउनु भएको उद्देश्य अनुसार हामी सेवा गरिरहेको हुन्छौँ। जहीँ गए तापनि, जुनै अवस्थामा रहे तापनि हामीलाई प्रभु दिनुभएको अनुग्रह अनुसार, गिफ्ट अनुसार, योग्यता अनुसार हामी सेवा गरिरहेको हुन्छौँ। हामीलाई कुनै कुराले छेक्दैन, कुनै कुराले थुन्दैन। प्रभुले यही चाहनुहुन्छ कि जसरी प्रभु येशू ख्रीष्ट जयवन्त हुनुहुन्छ, हामी उहाँको विजयमा सहभागी भएर हामी जयवन्त भएको चाहनुहुन्छ। प्रभुले यो काम गरिरहनु भएको छ, प्रभुले यो काम गर्नुहुन्छ। आउनुहोस् हामी आफ्नो शिर झुकाउँ। परमेश्वर पिता, हामी तपाईँको समक्ष आफ्नो शिर झुकाउँदै आउँदछौँ। धन्यवाद, तपाईँले आफ्नो सबै कुराहरूसँग हामीलाई सहभागी तुल्याउन चाहनुभयो। यसरी तपाईँ आफै बोट हुनुभयो अनि हामीलाई हाँगा तुल्याइकन आफूसँग जोड्नु भएको छ। धन्यवाद गर्छौँ। आज बडो विनम्रता साथ, धन्यवाद साथ तपाईँको ती आशीर्वादहरूलाई स्वीकार गर्छौँ, जुन आशीर्वाद तपाईँसँग लागिरहेको कारणले गर्दा हामी पाइरहेका छौँ। धन्यवाद, हामीले कुनै कुराहरूमा चिन्तित हुनु पर्दैन, न त शरीरका कुराहरूमा, न त हाम्रो मन र भावना विचारका कुराहरूमा, प्राणका कुराहरूमा, न त आत्माका कुराहरूमा, किनकि ती सबै कुराहरू त अब तपाईँको प्रभावमा प्रभावित छन्। किनकि हामी तपाईँसँग जोडिएको छौँ। तपाईँ बोट हुनुहुन्छ अनि बोटबाट सबै कुराहरू हाँगामा जो आउँदछ त्यसैले नै फल फलाउँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ, तपाईँले हामीले यत्रो ठुलो सौभाग्य दिनुभएको लागि। हे पिता, हामी सबैमाथि यो कृपा राख्नुहोस्, अनुग्रह राख्नुहोस्, यो कुराको वास्तविकतालाई बुझ्न दिनुहोस्, ताकि कुनै पनि परिस्थितिहरूमा दब्ने, कुनै पनि अवस्था र घटनाहरूमा हामी कमजोर लाचार भएर जाने होइन। तर जब हामी तपाईँमा लागिरहेको हुन्छौँ, तपाईँ त कहिले पनि लाचार हुनुहुन्न, कहिले पनि तपाईँ कमजोर हुनु भएन र हुनुहुन्न। तपाईँले त सबै कुरामाथि जय पाउनुभएको छ अनि हामी पनि त्यो सबै कुराहरूमा जय पाउँदछौँ। धन्यवाद, तपाईँ हाम्रो साथमा रहिकन हामीलाई डोर्याइरहनु भएको लागि, जयको उत्सवमा अगुवाई गर्नुभएको लागि धन्यवाद। सबै कुरो तपाईँको चरण राख्दै महिमा तपाईँले दिँदै यो प्रार्थना येशू ख्रीष्टको पवित्र नाममा गर्छौँ, आमेन। अब येशू प्रभुको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको अभिषेक, सहभागिता र उपस्थिति हामी प्रत्येकको साथमा अनि विश्वभरि रहेका
प्रभुका सबै जनहरूको साथमा आजदेखि यसो सदा सर्वदा रहिरहेका हुन्। आमेन। जय मसीह।